नेपालको प्राचीन प्रशासनिक व्यवस्था। हाल विद्यमान नेपाल सरकारको प्रशासनिक संरचना कति तहमा सञ्चालित छ? दुई तह, केन्द्रीय र स्थानीय। नेपालको संविधान 2072 बमोजिम नेपालको शासन व्यवस्थाको मूल संरचना कति तहको हुने व्यवस्था गरिएको छ? तीन तह, सङ्घ, प्रदेश र स्थानीय। नेपालको संविधान 2072ले देशलाई कति प्रदेशमा विभाजन गरेको छ? 7। केन्द्रीय प्रशासनिक संरचनाहरूको मुख्य काम, कर्तव्य र जिम्मेवारीका कुन हो? क नीति निर्माण, ख समन्वय निर्देशन अनुगमन तथा मूल्याङ्कन, ग स्रोत साधन व्यवस्थापन, घ माथिका सबै। केन्द्रीय प्रशासनिक संरचनाको मूलभूत कार्य केलाई मानिन्छ? सार्वजनिक नीति तर्जुमा एवं व्यवस्थापन। हाल नेपालको शासन व्यवस्थाको सुरुवात वा स्वरूप कुन प्रकृतिको रहेको छ? सङ्घीय प्रकृतिको। स्थानीय प्रशासन, लोकल एडमिनिस्ट्रेसन भन्नाले के बुझिन्छ? स्थानीय स्तरका कार्यालयबाट सम्पादित क्रियाकलापहरू। स्थानीय प्रशासन राज्यको शासन व्यवस्थाको कुन तहको निकाय हो? सबैभन्दा तल्लो तहको निकाय। नेपालको इतिहासमा स्थानीय प्रशासनको परिपाटी कहिलेदेखि भएको पाइन्छ? किराँतकालदेखि। किराँतकालीन स्थानीय प्रशासनमा कति तह थिए? दुई तह, थुम प्रशासन, गाउँ प्रशासन। किराँतकालमा जिल्ला भन्नाले के भनिन्थ्यो? विषय। किराँतकालमा जिल्लाको प्रमुखलाई के भनिन्थ्यो? विषयपति। नेपालमा स्थानीय शासनमा जनसहभागिता सर्वप्रथम कुन कालदेखि रहेको पाइन्छ? लिच्छवी कालदेखि। लिच्छवीकालीन शासन व्यवस्थामा स्थानीय प्रशासनलाई कति तहमा विभाजन गरिएको थियो? दुई तह, प्रान्तीय प्रशासन र ग्राम प्रशासन। लिच्छवीकालमा जिल्ला विषयको सम्पूर्ण क्रियाकलापहरूको प्रमुख को हुने व्यवस्था छ? विषयाधिपति। लिच्छवीकालमा शासन व्यवस्थाको सबैभन्दा तल्लो तह के थियो? ग्राम प्रशासन। ग्राम प्रशासनका दृष्टिले लिच्छवीकालमा स्थानीय क्षेत्रलाई कति रूपमा विभाजन गरिएको थियो? तीन रूपमा, ग्राम, तल र द्रङ्ग। लिच्छवीकालमा साना ठुला हरेक बस्तीलाई के भनिन्थ्यो? ग्राम। लिच्छवीकालमा ग्रामहरू विकसित हुँदै गएपछि त्यसलाई के भनिन्थ्यो? तल। लिच्छवीकालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकसित भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ्ग। लिच्छवीकालमा प्रत्येक गाउँमा स्थानीय प्रशासन चलाउन गठन गरिएको निकायलाई के भनिन्थ्यो? पञ्चाली। लिच्छवीकालमा पञ्चालीका सदस्यलाई के भनिन्थ्यो? पञ्चालिक। लिच्छवीकालमा हरेक पञ्चालीको प्रमुख को रहने व्यवस्था रहेको थियो? प्रधान। मल्लकालमा प्रशासनको सबैभन्दा तल्लो तह के रहेको थियो? ग्राम प्रशासन। लिच्छवीकालमा पञ्चालीले छिन्न नसकेको मुद्दा कुन निकायबाट छिनिन्थ्यो? अन्तरासन। मल्लकालमा पञ्चासीलाई के भनिन्थ्यो? पञ्चसमुच्चय। पृथ्वीनारायण शाहद्वारा सैनिक विजयद्वारा एकीकरण गरिएका राज्यहरूको प्रशासन सञ्चालन गर्न ती राज्यहरूलाई के को रूपमा निकाय गरिएको थियो? जिल्ला। राणा शासन पूर्व शाहकालीन समयमा हरेक जिल्लाहरू प्रगन्नामा र प्रगन्नाहरू डडमा विभाजन गरिएका थिए। मौजा र थुम। भीमसेन थापाले देशलाई कतिवटा जिल्लामा विभाजन गरेका थिए? 39 जिल्लामा। राणा शासन पूर्व शाहकालीन समयमा जिल्लाका प्रमुख हाकिमलाई के भनिन्थ्यो? सुब्बा। राणाकालीन समयमा प्रशासनिक पद्धति मूलत कस्तो प्रकृतिको थियो? केन्द्रीकृत। राणाकालमा प्रशासनिक सुविधाका दृष्टिले राज्यलाई कति जिल्लामा विभाजन गरिएको थियो? 35 जिल्ला। पहाडमा 20, तराईमा 12 र उपत्यकामा 3। तराई क्षेत्रलाई 12 र पहाड क्षेत्रलाई 23 जिल्ला गरी 35 जिल्लामा विभाजन गर्ने काम कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? वीर शमशेर। राणाकालमा प्रत्येक जिल्लाको प्रशासन सञ्चालन गर्न नियुक्ति पदाधिकारीलाई के भनिन्थ्यो? बडा हाकिम। राणाकालमा जिल्लाको सदरमुकामलाई के भनिन्थ्यो? गोस्वार, तराई र गैडा, पहाड। राणाकालमा जिल्लाको सदरमुकामलाई के भनिन्थ्यो? गोस्वरा, तराई र गैडा। राणाकालमा ग्राम प्रशासन अन्तर्गत के पर्दथे? थुम, मौजा तथा गाउँ। राणाकालमा पहाडमा प्रत्येक थुमको प्रशासन हेर्नको रहेको व्यवस्था थिए? अमाली। राणाकालमा जिल्ला प्रशासनलाई केन्द्रीय सरकारको खास आदेशहरूको जानकारी दिने र खास विषयमा स्थानीय स्तरमा जाँचबुझ गर्ने पदाधिकारीलाई के भनिन्थ्यो? जेठा बुढा। राणाकालमा राणाकालमा पहाडी क्षेत्रमा शान्ति सुरक्षा कायम गर्ने, मालपोत उठाउन र मुद्दा चिन्ने पदाधिकारीलाई के भनिन्थ्यो? द्वारे। सर्वप्रथम विक्रम सम्वत 1983 मा कुन जिल्लामा वा ठाउँमा वैधानिक पञ्चायत गठन गरिएको थियो? दाङको देउखुरी। भक्तपुरमा 2, ललितपुरमा 6 र काठमाडौँमा 1 गरी 9 वटा पञ्चायतको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1987 मा। राणाकालमा किपट क्षेत्र भन्नाले कुन भागलाई बुझाउँछ? किराँत क्षेत्र। विक्रम सम्वत 2007 सालमा कतिवटा पञ्चायतहरू स्थापना भइसकेका थिए? 171 वटा। राणाकालमा आमली प्रथापछि कुन प्रथा प्रारम्भ भयो? कालो कदारी प्रथा। नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरियो? विक्रम सम्वत 2018 वैशाख 1 मा। जिल्ला प्रशासन योजना कहिले लागू गरियो? विक्रम सम्वत 2031 सालमा। नेपालमा विक्रम सम्वत 2017 सालसम्ममा सहकारी कार्यालयहरूको सङ्ख्या कति पुगेको थियो? 2149। हाल नेपालमा रहेका सरकारी कार्यालयहरूको कुल सङ्ख्या कति रहेको छ? करिब 15000। शहरी क्षेत्रमा नगरपालिकाको गठन सर्वप्रथम कहिले भएको थियो? विक्रम सम्वत 1976 मा। त्रिभुवन ग्राम विकासको स्थापना कहिले गरियो? विक्रम सम्वत 2009 मा। बडा हाकिम पदमा राजनीतिक नियुक्तिको सट्टा निजामती कर्मचारी नियुक्ति गर्ने व्यवस्था कहिले गरियो? विक्रम सम्वत 2010 मा। उच्च स्तरीय प्रशासन शक्ति विकेन्द्रीकरण आयोग 2020 कसको अध्यक्षतामा गठन गरिएको थियो? विश्वबन्धु थापा। सर्वप्रथम विकेन्द्रीकरण ऐन कहिले आयो? विक्रम सम्वत 2039। स्थानीय विकास मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2037। गुम्बा व्यवस्था तथा विकास समिति कुन मन्त्रालय अन्तर्गत पर्छ? स्थानीय विकास मन्त्रालय। विकेन्द्रीकरण सम्बन्धमा विक्रम सम्वत 2047 सालको संविधान सभापछि महत्त्वपूर्ण ऐन भनेर कुन ऐनलाई चिनिन्छ? स्थानीय स्वायत्त शासन ऐन 2055। हाल नेपालमा कतिवटा नगरपालिकाहरू रहेका छन्? 217। 1 महानगरपालिका, 12 उपमहानगरपालिका र 204 नगरपालिका। हाल नेपालमा गाविसहरूको सङ्ख्या कति छ? 3157। स्थानीय प्रशासनको दृष्टिले प्रत्येक जिल्लालाई कति इलाकामा विभाजन गर्ने कानुनी व्यवस्था छ? घटीमा 9 र बढीमा 17 इलाका। सार्वजनिक प्रशासनको दृष्टिले स्थानीय प्रशासनको संरचना दिएका बमजिम छन्। क, क्षेत्रीय निर्देशनालय तथा क्षेत्रीय स्तरीय कार्यालय, अञ्चल तथा अञ्चल स्तरीय कार्यालय, जिल्ला तथा जिल्ला स्तरीय कार्यालय। जनतासँग प्रत्यक्ष सम्पर्कमा रही कार्य गर्ने प्रशासनिक संरचना कुन हो? स्थानीय संरचना। हाल स्थानीय स्वायत्त शासन सम्बन्धी प्रचलित कानुन कुन हो? स्थानीय स्वायत्त शासन ऐन 2055। स्थानीय स्वायत्त शासन ऐन 2055ले नगरपालिकालाई कति वडामा विभाजन गर्ने व्यवस्था गरेको छ? घटीमा 9 हुनुपर्ने, बढीमा हद तोकेको छैन। हाल स्थानीय स्वायत्त शासन सम्बन्धी प्रचलित कानुन कुन हो? स्थानीय स्वायत्त शासन ऐन 2055। स्थानीय स्वायत्त शासन ऐन 2055ले नगरपालिकालाई कति वडा विभाजन गर्ने व्यवस्था गरेको छ? घटीमा 9, बढीमा हद तोकेको छैन। हाल नेपालमा महानगरपालिका बढीमा कति वडा रहेका छन्? 35 वडा। प्रत्येक गाउँ विकास समितिमा कति वडा रहन्छन्? 9 वडा। स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार नेपालमा स्थानीय निकायलाई कति तहमा वर्गीकरण गरिएको छ? 2 तह। 1 जिल्ला विकास समिति, 2 गाविस र नगरपालिका। स्थानीय निकायको माथिल्लो तह कुन हो? जिल्ला विकास समिति। स्थानीय निकायको तल्लो तहमा कुन कुन पर्दछन्? गाविस र नगरपालिका। स्थानीय निकायमा हरेक तहमा कार्यकारिणी निकायको रूपमा समितिको व्यवस्था गरिएको छ भने व्यवस्थापिका निकायको रूपमा कुन संरचनाको व्यवस्था गरिएको छ? परिषद। स्थानीय निकाय भन्नाले कुन कुन निकाय बुझिन्छ? जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समिति। स्थानीय स्वायत्त शासन ऐन 2055 कहिलेदेखि प्रारम्भ भएको? विक्रम सम्वत 2056 1/16 देखि। नेपाल सरकारले नेपालको कुनै ग्रामीण इलाकालाई गाउँ विकास समिति तोक्दा कुन कुन कुरामा ध्यान दिनुपर्दछ? भौगोलिक अवस्था, जनसङ्ख्या र बासिन्दाहरूको सामुदायिक एकता वा विविधता। स्थानीय निकायको सचिव कसले नियुक्ति गर्दछ? नेपाल सरकारले। नाता प्रमाणित रूपले गर्दछ? गाविसको अध्यक्षले तथा नगरपालिकाको प्रमुखले। स्थानीय निकायले ठोकेको वा लगाएको कर, दस्तुर वा शुल्क कुनै व्यक्तिले नबुझाएमा उक्त रकम कसले असुल गरिदिनु पर्नेछ। जिल्ला प्रशासन कार्यालयले नेपालको कुनै ग्रामीण इलाकालाई तोकिएका कुराहरूमा ध्यान दिए ४ किल्ला खोली गाउँ विकास क्षेत्र तोक्न सक्ने अधिकार कसलाई छ? नेपाल सरकारलाई। नेपालमा कुन समयभन्दा अघि सिद्धान्त र मूल्य अनुरूप प्रशासनिक व्यवस्था भएको पाइँदैन। विक्रम सम्वत 2007 साल भन्दा अघि प्रशासनलाई छुट्टै विधाको रूपमा नलिई कुनै विधाको एक भागको रूपमा लिएको पाइन्छ। राजनीतिमा नेपालमा सुरुदेखि नै कस्तो शासन व्यवस्था कायम रहँदै आएको छ? राजतन्त्रात्मक। वैदिक कालमा राजालाई के भनिन्थ्यो? गोप। किराँतकालीन समयमा राजालाई के भनिन्थ्यो? हाङ। लिच्छवी कालमा अड्डालाई प्राय के भनिन्थ्यो? अधिकरण। लिच्छवी कालमा कुथेर अड्डाको मुख्य काम के थियो? राजस्व उठाउने। लिच्छवी कालमा राजस्वको मुख्य स्रोत के थियो? त्रिकर। त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँदछ? भाग। कृषिमा लाग्ने कर, भोग। पशुपालनमा लाग्ने कर र कर। व्यापारमा लाग्ने कर। लिच्छवी कालमा सुल्ली अधिकारको मुख्य काम के थियो? पञ्च अपराध सम्बन्धी मुद्दा हेर्नु तथा दण्ड सजाय गर्नु। लिच्छवी कालमा लिङ्गल अड्डाको मुख्य काम के थियो? यातायातको व्यवस्थापन गर्नु। लिच्छवी कालमा मापचोक अड्डाको मुख्य काम के थियो? विवाह, सम्बन्ध विच्छेद तथा सामाजिक कार्यहरूको व्यवस्थापन गर्नु। नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्राङ्गण र जिल्ला भन्ने तीन तह कुन कुन कालमा थियो? लिच्छवी कालमा। नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्राङ्गण र जिल्ला भन्ने तीन तह कुन कालमा थियो? लिच्छवी कालमा। विक्रम सम्वत 1937 देखि कसले नेपाल सम्वतको थालनी गरेका हुन्? राघव देवले। लिच्छवी कालमा कसलाई के भनिन्थ्यो? मन्त्रीलाई अमात्य, महाबलाध्यक्षलाई सेनाको तर्फको सर्वोच्च पदाधिकारी सेनापति। यी सेनाको सञ्जाल, रेखदेख, युद्ध प्रणाली, अस्त्रशास्त्र आदिको लागि उत्तरदायी। महादण्डनायक, युद्ध र सैन्य सञ्चालकसँग सम्बन्धित पदावधि अधिकारी। महाप्रतिहार, राजाको निवास स्थान, राजा प्रासाद सम्बन्धित विषयमा रेखदेख गर्ने उच्च पदाधिकारी। महासन्धि विग्रहक वा सन्धि विग्रहक, युद्धको संरचनाको अध्ययन र शान्ति सन्धि र सम्झौतासँग सम्बन्धित पदाधिकारी। दण्डपाशिक